प्रकृतिलाई बिगारेर होइन सिंगारेर विकास गर्नुपर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। 33 किलो सुनकाण्ड इन्टरपोलबाट रेड नोटिस जारी भएका फरार प्रतिवादी पक्राउ। ओमिक्रोनबाट जोगाउन आवश्यक तयारी थाल्न स्वास्थ्य मन्त्रालयलाई प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको निर्देशन। नेकपा एमाले सरकारमा आउन अब 1 वर्ष पनि पर्खनु नपर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको धारणा। राप्रपाका नवनिर्वाचित पदाधिकारी सहित केन्द्रीय सदस्यहरूले लिए शपथ। आगामी दिनमा आफूहरूसँगै हुने कमल थापाप्रति राजेन्द्र लिङदेनको विश्वास। राजसंस्था बोकेर हिँडेको पुरस्कार आज पाइयो, राजाको भलो होस् भन्दै राप्रपा नेता कमल थापाको धारणा। निर्वाचन परिणाम सबैले स्वीकार गर्नुपर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष पशुपति शमशेर राणाको भनाई। सक्नुहुन्छ भने विद्यार्थी राजनीतिमाथि रोक लगाएर देखाउनुहोस् भन्दै रविन्द्र मिश्रलाई पञ्चायत सिंहको चुनौती। प्रदेश नम्बर 2 मा मक्सिरको 22 गते सार्वजनिक बिदा हुने। गएको 24 घण्टामा नेपालमा 205 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 436 जना निको भए। प्रधान न्यायाधीश जबरा सर्वोच्च अदालतमा उपस्थित। प्रेस सेन्टर नेपालको अध्यक्षमा विष्णु सापकोटा निर्वाचित। बारा पर्सा औद्योगिक करिडोरमा 2000 मेगावाट विद्युत वितरण गर्न पूर्वाधार बन्ने। झापामा श्रीमानको कुटपिटबाट श्रीमतीको मृत्यु। बिङ ह्युमन कपडा पसलका म्यानेजर हिरोसी खनाल 69 लाख रुपैयाँ सहित पक्राउ। साताको पहिलो दिन 72.30 अङ्कले घट्यो शेयर बजार। किम्फको 19औं संस्करण मक्सिरको 23 गतेदेखि 27 सम्म काठमाडौँमा हुने। लुम्बिनी प्रदेशले जित्यो अन्डर 19 क्रिकेटको उपाधि र शहीद स्मारक ए डिभिजन लिगमा कप्तान भरतको गोलमा आर्मीको पहिलो जित। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं। आजका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। यदि विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने दर्शक महानुभाव रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। अनि हरेक समाचार सुनिसके पछाडि हेरिसके पछाडि तपाईँलाई कुनै न कुनै धारणाहरू अवश्य आउँछ। त्यसकारण आफूलाई लागेका कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि हाम्रो प्रस्तुति तपाईँलाई कस्तो लाग्छ त्यो कुरा पनि लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रकृतिलाई बिगारेर होइन सिंगारेर विकास गर्नुपर्छ भन्ने भनाइको प्रसङ्गबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रकृतिलाई बिगारेर होइन सिंगारेर मुलुकको विकास गर्नुपर्दछ भन्ने भावना नीति निर्माणका सबै तहमा गहिरो श्रम स्थापित गर्नुपर्नेमा जोड दिनुभएको छ। सामुदायिक वन उपभोक्ता महासंघ नेपालले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत आयोजना गरेको राष्ट्रिय कार्यक्रममा बोल्दै उहाँले मानव र प्रकृति एकअर्कासँग जोडिएको उल्लेख गर्दै हाम्रो अस्तित्व पर्यावरणको सन्तुलनसँग गाँसिएको हुन्छ भन्नुभयो। यसलाई गहिरोसँग आत्मसात गर्दै जलवायु परिवर्तनले ल्याउने चुनौतीको सामना गर्न समुदाय स्तरदेखि नै गर्ने प्रयासमा महासंघ जस्ता संस्थाको महत्त्वपूर्ण भूमिका रहने उहाँले बताउनुभयो। राष्ट्रपति भण्डारीले वन जङ्गलको संरक्षणद्वारा प्रकृतिलाई जोगाउने कार्यभार र अर्कोतिर महिला हिंसा उन्मूलन लगायतका विविध सामाजिक जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेकोमा महासंघलाई धन्यवाद समेत दिनुभएको छ। दर्शक महानुभाव राष्ट्रपति विद्यादेवी भण्डारीको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। 33 किलो सुन काण्डमा इन्टरपोलबाट रेड नोटिस जारी गरिएका एक फरार प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। झापा साविक शिवगञ्ज गाविस एक ठेगाना भएका 50 वर्षीय कृष्ण गोपाल अग्रवाललाई आइतबार प्रहरीले पक्राउ गरेको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। 33 किलो सुन काण्डमा गोरे भनिने चुनामणी उप्रेती समेत रहेको अपराधिक समूह स्थापना र सञ्जाल बनाई सुनको तस्करी, अपहरण र शरीर बन्धक तथा कर्तव्य ज्यान मुद्दामा उनको संलग्नता देखिएको भन्दै प्रहरीले
टोलीले उनी विरुद्ध रेड नोटिस जारी गरेको थियो। फरार रहेका प्रतिवादी मध्ये अग्रवाल पनि एक थिए। उनी दुबईबाट नेपाल आउँदैछन् भन्ने सूचनाको आधारमा इन्टरपोल शाखाबाट खटिएको टोलीले उनलाई पक्राउ गरेको हो। उनी विरुद्ध जिल्ला अदालत मोरङबाट समेत वारेन्ट जारी भएको छ। अग्रवाललाई जिल्ला प्रहरी कार्यालय मोरङको अनुरोधमा 2075 सालको साउन 8 गते अन्तर्राष्ट्रिय स्तरमा खोज तलास एवं पक्राउका लागि इन्टरपोल महासचिवालयबाट रेड नोटिस जारी भएको थियो। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले हालै देखिएको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनबाट जनताको सुरक्षा गर्नका लागि आवश्यक तयारी थाल्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको छ। आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा सहित सिंहदरबारमा बसेको समितिको बैठकले ओमिक्रोनबाट जनस्वास्थ्यको सुरक्षाका लागि आवश्यक तयारी थाल्न मन्त्रालयलाई निर्देशन दिएको हो। भारतमा कोरोनाको नयाँ भेरिएन्ट पुष्टि भइसकेकाले नेपालमा पनि आवत जावतका कारण आउन सक्ने सचेत रहन आग्रह गर्दै समितिकी सभापति जयपुरी घरतीले जनस्वास्थ्यमा ध्यान दिएर नाकामा खोपकार्ड र कोरोना परीक्षण गरेर मात्रै आवत जावतको व्यवस्था गर्न मन्त्रालयलाई निर्देशन दिनुभयो। सभापति घरतीले कोरोनाको खोपलाई जनता समक्ष चाँडोभन्दा चाँडो पुर्याउने कुरा चाँडै कार्यान्वयन गर्न पनि मन्त्रालयलाई निर्देशन दिनुभयो। उहाँले ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य मन्त्रालयले घर घरै गएर खोप लगाउने व्यवस्था गर्न पनि निर्देशन दिनुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी सरकारमा आउन 1 वर्ष पनि पर्खिनु नपर्ने बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले ढिलोमा पनि 1 वर्षभित्र देशमा निर्वाचन हुने र त्यसपछि आफ्नो पार्टीले सरकार बनाउने दाबी गर्नुभएको हो। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले आफ्नो पार्टी नेतृत्वको सरकार बनेपछि देशमा पुनर्निर्माण र नवनिर्माणका काम तीव्रताका साथ अगाडि बढाउने आश्वासन समेत दिनुभयो। अध्यक्ष ओलीले सम्पदाहरूको पुनर्निर्माण, राजमार्ग लगायत पूर्वाधारको निर्माणका काम देख्न नसक्नेहरूले आफूलाई सरकारबाट हटाएको पनि दोहोर्याउनु भयो। उहाँले अब देशको विकास र समृद्धिको अभियानलाई निरन्तरता दिन एमालेलाई आउँदो निर्वाचनमा विजयी गराउनु पर्ने बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नवनिर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यहरूले शपथ ग्रहण गरेका छन्। आइतबार काठमाडौँमा आयोजित एक समारोहका बीच नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका केन्द्रीय पदाधिकारी र केन्द्रीय सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिनु भएको हो। नवनिर्वाचित केन्द्रीय अध्यक्ष लिङ्गदेनले केन्द्रीय निर्वाचन समितिका संयोजक हरिबहादुर बस्नेतबाट शपथ लिनुभयो। त्यसपछि नवनिर्वाचित उपाध्यक्षहरू र महामन्त्रीहरूलाई बस्नेतले शपथ गराउनु भएको थियो। त्यस लगत्तै नवनिर्वाचित केन्द्रीय सदस्यहरूलाई अध्यक्ष लिङ्गदेनले शपथ खुवाउनुभयो। शपथ ग्रहण समारोहमा निवर्तमान अध्यक्ष द्वय पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनी उपस्थित रहनु भएको थियो भने अध्यक्षमा पराजित हुनुभएका निवर्तमान अध्यक्ष कमल थापा भने अनुपस्थित रहनु भएको थियो। कार्यक्रममा केन्द्रीय निर्वाचन समितिका संयोजक बस्नेतले अध्यक्ष लिङ्गदेन सहितका पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई प्रमाणपत्र समेत वितरण गर्नु भएको जनाइएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा आइतबार सम्पन्न एकता महाधिवेशनले लिङ्गदेनको नेतृत्वमा 8 जना पदाधिकारी र 141 केन्द्रीय सदस्य निर्वाचित गरेको हो। राप्रपाको 179 सदस्यीय केन्द्रीय कार्य समितिमा 50 जना सदस्य अध्यक्षले मनोनित गर्ने जनाइएको छ। राप्रपाका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्गदेनले पूर्व अध्यक्षहरूको सम्मानमा कुनै कमी हुन नदिने बताउनु भएको छ। मतगणनामा वर्तमान अध्यक्ष कमल थापालाई पराजित गर्दै लिङ्गदेन अध्यक्षमा निर्वाचित हुनुभएको हो। पूर्व राजा ज्ञानेन्द्र शाहले हस्तक्षेप गरेर हराएको भन्दै थापा नयाँ कार्य समितिको शपथ ग्रहणमै जानु भएन। अध्यक्षमा निर्वाचित लिङ्गदेनले भने थापा बिनाको राप्रपा आफूले कल्पना नगरेको बताउनुभयो। पूर्व अध्यक्षहरू थापासँगै पशुपति शमशेर राणा र प्रकाश चन्द्र लोहनीबाट अभिभावकीय मात्र होइन सक्रिय राजनीतिक भूमिकाको अपेक्षा गरेको भन्दै उहाँले भन्नुभयो, नेतृत्व परिवर्तनको कुरा गरेको तपाईँहरूलाई राप्रपाबाट बाहिर राखौँ भनेको होइन, ड्राइभर परिवर्तन गरौँ मात्र भनेको हुँ उहाँको भनाइ छ। पार्टीले बोकेको विचारलाई जीवन्त राख्न थापाले देखाएको सक्रियतालाई कहिल्यै अवमूल्य नगर्ने उहाँको भनाइ छ। अहिले पनि पार्टीमा थापाको उत्तिकै खाँचो रहेको भन्दै अध्यक्ष लिङ्गदेनले भन्नुभयो, आज यहाँ हुनुभएको भए सुनमा सुगन्ध हुन्थ्यो। म फेरि पनि विश्वास गर्छु आगामी दिनमा हामी सँगै हुन्छौँ उहाँको भनाइ रहेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता कमल थापाले चुनावमा आफू पराजित भएको स्वीकार गर्नुभएको छ। मतगणनामा प्रतिस्पर्धी राजेन्द्र लिङ्गदेन अध्यक्षमा चुनिएसँगै उहाँले हार स्वीकार गर्नुभयो। सामाजिक सञ्जाल मार्फत थापाले हार स्वीकार गर्दै लिङ्गदेनलाई बधाई तथा शुभकामना दिनुभयो। उहाँले लेख्नु भएको छ, प्रजातान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गर्दै राप्रपा अध्यक्ष पदको निर्वाचनमा भएको पराजय सहर्ष स्वीकार गर्दछु। नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई बधाई तथा शुभकामना। यस्तै उहाँले सिङ्गो देश गणतन्त्रमय भएको बेला शिरमा कफन बाँधेर 2063 सालदेखि राजसंस्था बोकेर हिँडेको पुरस्कार पाएको भन्दै राजनीतिक रूपमा आफूलाई समाप्त पार्न गरिएको चेष्टाले राजाको भलो होस् समेत भन्नुभएको छ। उहाँले लेख्नु भएको छ, प्रजातान्त्रिक मूल्य र मान्यता आत्मसात गर्दै राप्रपा अध्यक्ष पदको निर्वाचनमा भएको पराजय सहर्ष स्वीकार गर्दछु। नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई बधाई तथा शुभकामना। प्रतिकूल परिस्थितिमा समेत हामीमाथि विश्वास र भरोसा गर्ने पार्टीका सम्पूर्ण साथीहरूमा आभारी छु। पार्टीको आन्तरिक प्रतिस्पर्धामा निर्मल निवासको नाङ्गो हस्तक्षेपको भर्त्सना गर्दछु। मैले राहत र उन्मुक्ति पाएको छु। सिङ्गो मुलुक गणतन्त्रमय भएको बेलामा शिरमा कफन बाँधेर 2063 सालदेखि राजसंस्था बोकेर हिँडेको पुरस्कार आज पाइयो। सो एजेन्डाको मूल संवाहकलाई राजनीतिक रूपमा समाप्त पार्न गरिएको चेष्टाले राजाको भलो होस्, हार्दिक शुभकामना भनेर कङ्ग्रेचुलेसन @GBB शाह थ्याङ्क यू पनि भनेर कमल थापाले लेख्नु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? राप्रपाको अध्यक्षमा राजेन्द्र लिङ्गदेन आएसँगै उहाँले 6 महिनाभित्र राजसंस्था र हिन्दू राष्ट्र पनि पुनर्स्थापना गर्ने बताइसक्नु भएको छ। सँगसँगै कमल थापाको यस्ता अभिव्यक्तिहरू आएको छ। तपाईँ यसप्रति के भन्नुहुन्छ? के साँच्चै निर्मल निवासले कमल थापालाई ब्याक गरेर राजेन्द्र लिङ्गदेनको गियर अगाडि बढाएको होला अथवा के होला त? आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका पूर्व अध्यक्ष पशुपति शमशेर राणाले निर्वाचन परिणाम सबैले स्वीकार गर्नुपर्ने बताउनु भएको छ। आइतबार सकिएको मतगणनाले राजेन्द्र लिङ्गदेनको नेतृत्वमा नयाँ कार्य समिति चयन गरिसकेको छ। अध्यक्षमा पराजित कमल थापाले पूर्व राजा ज्ञानेन्द्र शाहले हस्तक्षेप गरेको आरोप लगाउनु भएको छ। पूर्व अध्यक्ष समेत रहनुभएका उहाँ नयाँ कार्य समितिको शपथ ग्रहणमा समेत जानु भएन। तर पूर्व अध्यक्ष राणाले भने महाधिवेशनका क्रममा नै आफूले सकेसम्म सहमति गरौँ, चुनाव भए परिणाम सबैले स्वीकार गर्नुपर्छ भनेको स्मरण गराउनु भयो। उहाँले अघि भन्नुभयो, म परिणाम स्वीकार छु, सम्पूर्ण साथीहरूलाई पनि स्वीकार्न अनुरोध गर्छु, उहाँको भनाइ छ। निर्वाचनका क्रममा पूर्व अध्यक्ष राणाले लिङ्गदेनतर्फ इङ्गित गर्दै आफू काँचो नेतृत्वको पक्षमा नभएको वक्तव्य दिनुभएको थियो। नयाँ पुस्तालाई अहिले कि पछि हस्तान्तरण गर्ने भन्नेमा आफ्नो मत रहेको भन्दै उहाँले भन्नुभयो, महाधिवेशन प्रतिनिधिहरूले अहिले नै हुनुपर्छ भनेर छाने। महाधिवेशन प्रतिनिधिहरूको जुन निर्णय छ त्यो हामीलाई शिरोधार्य छ, उहाँको भनाइरहेको छ। अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चास सिंहले विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रलाई विद्यार्थी राजनीतिमाथि रोक लगाएर देखाउन चुनौती दिनुभएको छ। पद्मकन्या क्याम्पसको नयाँ विद्यार्थी स्वागत कार्यक्रममा बोल्दै सिंहले अध्यक्ष मिश्रलाई कलेज तथा विश्वविद्यालयबाट राजनीति रोक लगाउन चुनौती दिनुभयो। मिश्रले शनिबार कार्यक्रम गर्दै कलेज तथा विश्वविद्यालयमा राजनीतिक दलका विद्यार्थी संगठन खारेज गर्ने बताउनु भएको थियो। उहाँले सडकमा अखिल क्रान्तिकारी, नेवी सङ्घ, अखिल र समाजवादी विद्यार्थी युनियन सहित दर्जनौं विद्यार्थी संगठन सहितका मुलुकको 1.25 करोड विद्यार्थीहरूको संगठनको तागतलाई कम नआक्न मिश्रलाई चेतावनी दिनुभयो। उहाँले अहिले पनि सडकको मोर्चा विद्यार्थीहरूले सम्हालिरहेको जिकिर गर्नुभयो। यसका साथै साझा विवेकशीलका अध्यक्ष मिश्रलाई विद्यार्थी आन्दोलनले निरङ्कुश सत्ताको 3 पुस्तासँग लडेको इतिहास पढ्न समेत सुझाव दिनुभएको छ। प्रसिद्ध सीताराम विवाह पञ्चमी महोत्सवको अवसरमा प्रदेश नम्बर 2 सरकारले मक्सिरको 22 गते बुधबार सार्वजनिक बिदा दिएको छ। प्रदेश सरकारको मन्त्री परिषदको 2078 साल वैशाख 1 गतेको निर्णय अनुसार नै बुधबार सार्वजनिक बिदा दिइएको हो। यस्तै जनकपुर धाम उपमहानगरपालिकाले विवाह पञ्चमी महोत्सवलाई दृष्टिगत गरी नगरका सामुदायिक तथा निजी विद्यालयमा 3 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। जनकपुर धामको जानकी मन्दिरमा जारी सप्ताहव्यापी कार्यक्रम विवाह पञ्चमी महोत्सवको उपलक्ष्यमा मंगलबारदेखि बिहीबारसम्म शिक्षण संस्था बन्द गर्ने निर्णय भएको जनकपुर धाम उपमहानगरपालिका शिक्षा, युवा तथा खेलकुद महाशाखाका प्रमुख मेहीलाल यादवले जानकारी दिनुभयो। विवाह पञ्चमीको मेलाका कारण हुने भिडभाडलाई मध्यनजर गर्दै पालिकाभित्र रहेका सामुदायिक, निजी विद्यालय तथा शिक्षण संस्थालाई मक्सिरको 21 गतेदेखि 23 गतेसम्म बिदा दिने निर्णय भएको प्रमुख यादवले बताउनुभयो। गत शुक्रबारदेखि सुरु भएको सप्ताहव्यापी कार्यक्रम विवाह पञ्चमी महोत्सव अन्तर्गत बुधबार वैवाहिक कार्यक्रम रहेको जनाइएको छ।
गएको 24 घण्टामा नेपालमा थप 205 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 7995 जनाको पीसीआर परीक्षण गर्दा 200 जना र 2752 जनाको एन्टिजेन परीक्षण गर्दा 5 जना गरी 205 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा कोरोना संक्रमणबाट 1 जनाको मृत्यु भएको छ भने 436 जना निको भएका छन्। आइतबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,18,184 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,541 पुगेको छ भने 8,04,544 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 6,507 जना रहेका छन्, जसमध्ये 6,163 जना होम आइसोलेसनमा रहेका छन् भने 344 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका बिरामी मध्ये 107 जना आइसियु र 28 जना भेन्टिलेटरमा उपचाररत रहेको जनाइएको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट मुक्त भएपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सर्वोच्च अदालत पुग्नु भएको छ। उहाँको कोरोना रिपोर्ट शुक्रबार नेगेटिभ आएको थियो। कोरोना संक्रमण भएपछि प्रधान न्यायाधीश राणा सशस्त्र प्रहरीको एफएफ अस्पताल भर्ना हुनुभएको थियो। त्यही बेला सर्वोच्च अदालतमा भने गोला प्रथाबाट पेशी तोक्न थालिएको छ। नेकपा माओवादी केन्द्र निकट प्रेस सेन्टर नेपालको अध्यक्षमा विष्णु सापकोटा जुगल निर्वाचित हुनुभएको छ। चितवनमा शनिबार र आइतबार भएको राष्ट्रिय महाधिवेशनले अध्यक्ष र पदाधिकारी बिनै 184 जना केन्द्रीय सदस्यको नाम चयन गरेको थियो। सोही 184 जनाले अध्यक्ष सहितका पदाधिकारी चयन गर्ने प्रेस सेन्टर नेपालका केन्द्रीय कार्यालय सदस्य बलराम थापाले बताउनु भएको थियो। त्यसअघि महाधिवेशनले 19 बुँदे घोषणापत्र सार्वजनिक गरेको थियो। अध्यक्ष सहितका पदाधिकारी चयन गर्न चितवनमा 184 जना केन्द्रीय सदस्यको बैठक बस्ने तयारी भइरहेका बेला नेतृत्वका विषयमा सहमति जुटेको हो। केन्द्रीय कमिटिको पहिलो बैठक बस्ने तयारीका बीच अध्यक्षका दावेदार मध्येकै एक गोविन्द रोका सचिनले छाडेपछि सापकोटाको नाममा सहमति भएको हो र रोकाकै प्रस्तावमा सापकोटा अध्यक्षमा निर्वाचित हुनुभएको छ। अध्यक्ष निर्वाचित भए पनि उपाध्यक्ष लगायतका पदाधिकारीका विषयमा सहमति जुटेको छैन। महाधिवेशनले 8 मनोनित सहित 179 सदस्य केन्द्रीय सदस्य चयन गर्नुपर्ने थियो, तर 184 केन्द्रीय सदस्यको नाम मात्रै घोषणा भएको छ र अध्यक्षमा सापकोटा निर्वाचित हुनुभएको छ। प्रेस सेन्टरमा अध्यक्ष 1, महिला उपाध्यक्ष 1, समावेशी उपाध्यक्ष 1, खुल्ला उपाध्यक्ष 11, महासचिव 1, उपमहासचिव 5, सचिव खुल्ला 6, महिला सचिव 2, आदिवासी 2, मधेसी 2, दलित 2, अल्पसंख्यक 2, कर्णाली 1 र कोषाध्यक्ष 1 जना रहेका छन्। अध्यक्षमा विष्णु सापकोटा जुगल, गोविन्द रोका सचिन, बलराम थापा, लक्ष्मीपुन लगायतको दाबी रहेको थियो। नेपाल विद्युत प्राधिकरणले उत्पादित विद्युत मुलुकभित्रै खपत गर्ने अभियान अन्तर्गत प्रदेश नम्बर 2 मा पर्ने बारा पर्सा औद्योगिक करिडोर क्षेत्रमा 5 वर्षभित्रमा 2000 मेगावाट विद्युत खपत हुने गरी पूर्वाधार बनाउने भएको छ। बारा पर्सा औद्योगिक करिडोरमा पर्ने सिमरा, निजगढ, वीरगञ्ज, परवानीपुर, पोखरिया, प्रसौनी लगायतका क्षेत्रमा हाल सञ्चालनमा रहेका तथा आगामी दिनमा खुल्ने उद्योगहरूलाई लक्षित गरी प्राधिकरणले व्यापक रूपमा विद्युत प्रसारण तथा वितरण लाइनका पूर्वाधारको संरचना बनाउन लागेको हो। प्राधिकरणले मुख्य रूपमा उद्योगहरूलाई मागे जति भरपर्दो र गुणस्तरीय विद्युत दिएर खपत बढाउन अल्पकालीन र दीर्घकालीन योजना अन्तर्गत पूर्वाधार विस्तार तथा सुदृढीकरणलाई उच्च प्राथमिकतामा राखी काम गरिरहेको छ। प्राधिकरणले तराई क्षेत्रमा विद्युत लाइन विस्तारका लागि हुलाकी राजमार्ग हुँदै 400 केभी प्रसारण लाइन निर्माणको अवधारणा अगाडि बढाएको जनाइएको छ। झापामा श्रीमानको कुटपिटबाट श्रीमतीको मृत्यु भएको छ। दमक नगरपालिका वडा नम्बर 10 की 49 वर्षीय घनादेवी आचार्यलाई श्रीमान 45 वर्षीय रामकुमार लिम्बुले कुटपिट गर्दा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। मक्सिर 16 गते घनादेवीलाई उनका श्रीमानले कुटपिट गर्दा घाइते भएकी थिइन्। उनलाई उपचारका लागि विराटनगरको नोबेल अस्पताल लगिएको थियो। उनको त्यहाँ उपचार हुन नसकेपछि चिकित्सकको सल्लाह अनुसार घर फर्काउने क्रममा शुक्रबार राति मृत्यु भएको कार्यालय जनाएको छ। कुटपिटमा संलग्न लिम्बुलाई इलाका प्रहरी कार्यालय दमकले पक्राउ गरी थप अनुसन्धान गरिरहेको जनाइएको छ। प्रहरीले स्रोत नखुलेको 69,50,000 सहित 1 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 1 दरबार मार्ग स्थित बिङ ह्युमन कपडा पसलका म्यानेजर हिरोसी खनाल रहेका छन्। महानगरीय प्रहरी वृत्त दरबार मार्ग र महानगरीय प्रहरी परिसरको संयुक्त टोलीले काठमाडौँको दरबार मार्गबाट उनलाई पक्राउ गरेको हो। उनको साथबाट प्रहरीले नेपाली रुपैयाँ 1000 का दरका 100 वटा 49 बन्डल गरी 49 लाख, नेपाली रुपैयाँ 500 दरको 100 वटा 49 बन्डल
गरी 20,30,000 तथा बेइङ ह्युमन लेखिएको नीलो रङको झोला बरामद गरेको छ। पक्राउ परेका उनलाई थप अनुसन्धान तथा कारबाहीका लागि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग पुलचोक ललितपुर पठाइएको महानगरीय परिसरले जनाएको छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिमा गरेको त्रैमासिक समीक्षापछि ओह्रालो यात्रा सुरु गरेको शेयर बजार परिसूचक नेप्से साताको पहिलो दिन नै घटेको छ। आइतबार बजार 72.30 अङ्कले घट्दै 2513.88 बिन्दुमा रोकियो। बजार बिहिबारको तुलनामा 2.80% ओह्रालो लागेको हो। बजार रातामै भएसँगै कारोबार रकम समेत खुम्चिएको छ। आइतबार कुल 226 कम्पनीको 60,088 पटक कारोबार भयो। यस कारोबारबाट 89,20,894 किता शेयर किनबेच भएको छ। आइतबार कारोबार रकम 4,09,07,65,325 मात्र रह्यो। आइतबार सबै समूहको परिसूचक ओह्रालो लाग्यो। त्यसमध्ये वित्त, व्यापार, लगानी सहितका क्षेत्रमा रहेका कम्पनीको मूल्यमा सबैभन्दा धेरै घटुवा भएको छ। घट्दो बजारमा समेत आइतबार न्यारी हाइड्रो पावरका लगानीकर्ताले भने मालामाल कमाए। यो कम्पनीको मूल्य सबैभन्दा बढी 10% बढ्यो। यसबाहेक नयाँ सारथी लघुवित्त, मैलुङ खोला जलविद्युत, युनिलिभर नेपाल, नारायणी डेभलपमेन्ट बैंकका लगानीकर्ताले बढी कमाए छन्। आइतबार आइसिएफसी, सबैको लघुवित्त, ग्रीन डेभलपमेन्ट बैंक, पञ्चकन्यामाई हाइड्रो पावर लगायतका कम्पनीका लगानीकर्ताले पनि बढी गुमाएका छन्। आइतबार नेसनल हाइड्रो पावर कम्पनीको सबैभन्दा बढी कारोबार भएको छ। काठमाडौँ अन्तर्राष्ट्रिय चलचित्र महोत्सव किम्फको 19औं संस्करण मक्सिरको तेस्रो साता हुने भएको छ। आयोजकले काठमाडौँमा पत्रकार सम्मेलन गरी मक्सिर 23 गतेदेखि 27 गतेसम्म महोत्सव आयोजना हुने जानकारी दिएको हो। महोत्सव चलचित्र विकास बोर्डको हलमा हुनेछ। किम्फमा वृत्तचित्र, फिक्सन, प्रयोगात्मक, लघु चलचित्र र एनिमेसन गरी विभिन्न 28 देशका 60भन्दा बढी चलचित्र अनलाइन र प्रत्यक्ष रूपमा दर्शकले हेर्न सक्ने जनाइएको छ। यस वर्ष किम्फको उपशीर्षक जलवायु कर्म राखिएको छ। किम्फको उद्घाटन समारोहमा भारतको लद्दाखका वातावरणविद र रोलेक्स पुरस्कार विजेता सोनम वाङचुकको मुख्य किनोट प्रस्तुत गरिने पत्रकार सम्मेलनमा जानकारी गराइएको छ। यो वर्ष किम्फ र युरोपेली संघले नेपाली चलचित्र मेकरहरूका लागि ग्रीन ग्रोथ ग्रीन रिकभरी शीर्षकमा लघु चलचित्र प्रतियोगिता पनि गरिनेछ। महोत्सवमा अनलाइनबाट देखाइने चलचित्रहरू किम्फको अफिसियल वेबसाइटमा दर्शकले महोत्सवको अवधिभर हेर्न सक्ने पनि बताइएको छ। यस वर्ष किम्फको निर्णायक मण्डलमा स्विस पत्रकार तथा पर्वतारोही मारियो कासेला, स्विस पत्रकार तथा फिल्म निर्माता क्यारोलिन फिङ्क र नेपाली अभिनेता तथा निर्देशक अनुप बराल छन्। 3 जनाको निर्णायक मण्डलले अन्तर्राष्ट्रिय प्रतिस्पर्धाका लागि छानिएका 40 चलचित्र र नेपाली पानोरमामा उत्कृष्ट वृत्तचित्र र फिक्सन चलचित्रको निर्णय गर्ने बताइएको छ। अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा प्रथम स्थान हासिल गर्नेलाई 2 लाख रुपैयाँ, दोस्रो हुनेलाई 1.5 लाख र तेस्रो स्थान हासिल गर्नेलाई 1 लाख रुपैयाँ नगद पुरस्कार दिइने जनाइएको छ। लुम्बिनी प्रदेशले वाइवाई अन्डर 19 पुरुष क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। कप्तान देव खनाल, विशाल विक्रम केसी अनि अजय चौहानको उत्कृष्ट प्रदर्शनमा सुदूरपश्चिम प्रदेशलाई 113 रनले पराजित गर्दै लुम्बिनीले उपाधि जितेको हो। लुम्बिनीले दिएको 213 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमले 28.3 ओभरमा सबै विकेट गुमाएर 49 रनमा अल आउट भयो। सुदूरपश्चिमका लागि लोकेश बमले सर्वाधिक 25 रन बनाउँदा कप्तान खडक बोहरा 21 र मल्लले 15 तथा नारायण जोशी 11 रन जोडेका थिए। सुदूरपश्चिमलाई अल आउट गर्न लुम्बिनीका अजय चौहानले सर्वाधिक 5 विकेट लिए। त्यस्तै दुर्गेश गुप्ताले 3 तथा मोहम्मद हुसैनले 2 विकेट हात पारे। त्यसअघि कीर्तिपुर क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको लुम्बिनीले निर्धारित 50 ओभरमा सबै विकेट गुमाएर 212 रन बनाएको थियो। लुम्बिनीका लागि कप्तान देव खनालले सर्वाधिक 70 रन बनाए। देवले 95 बल खेल्दै 5 चौका र 4 छक्का प्रहार गरे। विशाल विक्रम केसीले 51 रन, दुर्गेश गुप्ताले 32 तथा प्रज्वल थापाले 24 रन जोडे। सुदूरपश्चिमका आकाश चन्दले सर्वाधिक 3 विकेट लिए। शेर मल्ल र हेमन्त धामीले 2-2 विकेट लिए। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा भएको प्रतियोगितामा 7 प्रदेशले राउन्ड रोबिनका आधारमा प्रतिस्पर्धा गरेका थिए, जसमा लुम्बिनी र सुदूरपश्चिम प्रदेश शीर्ष 2 मा रहेर फाइनल खेलेका थिए।
र खेल सकिन 5 मिनेट बाँकी रहँदा कप्तान भरत खवासले गोल गरेपछि त्रिभुवन आर्मी फुटबल क्लबले शहीद स्मारक ए डिभिजन लिगमा पहिलो जित निकालेको छ। आइतबार भएको एकमात्र लिग खेलमा आर्मीले ब्रिगेड बोइजलाई 1-0 ले हरायो। यसअघि लगातार 2 खेल बराबरी खेलेको आर्मीले ब्रिगेड विरुद्ध गोल गर्न सङ्घर्ष नै गर्नु परेको थियो। कप्तान भरत खवासले 85औं मिनेटमा गोल गर्दै आर्मीलाई 3 अङ्क दिलाएका हुन्। जितपछि 3 खेलबाट 5 अङ्क जोडेर चौथो स्थानमा उक्लिएको छ। यसअघि 1 जित र 1 बराबरी नतिजा निकालेको ब्रिगेडको यो पहिलो हार हो। नियमित लेफ्ट ब्याक सुमन अर्याल अघिल्लो खेलमा घाइते भएपछि आर्मीले टेक बहादुर बुढाथोकीलाई उक्त पोजिसनमा खेलाएको थियो, तर आर्मीले पहिलो हाफमा बल होल्ड गरेर खेल्न सकेन। दोस्रो हाफमा दिनेश हिन्जन र जगजित श्रेष्ठको स्थानमा युद्ध शाही र विवेक बस्नेतलाई मैदान छिराएपछि आर्मीले ब्रिगेडमाथि दबाव बनाउन थाल्यो। 6औं मिनेटमा आर्मीका टेक बहादुरले पेनाल्टी बक्सभित्रबाट हानेको भली पोस्टमाथिबाट बाहिरिँदा अग्रता लिने अवसर गुमाएको थियो, तर भरतले 50औं मिनेटमा मौका गुमाएनन् र गोल गर्दै आर्मीलाई जिताए। गोलकर्ता भरत खेलको म्यान अफ द म्याच पनि घोषित भएका छन्। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।